हेलो जय मसीह। आज तपाईहरुको लागि म एउटा बाइबलको पद पढिदिनेछु। गलाती 5 अध्यायको 1 पद। स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ। यसकारण डरा भएर खडा हो र फेरि दासत्वको जुवामुनि नपर। यदि तपाईले मेरो अस्तिको हप्ताको भिडियो हेर्नु भएको भएदेखि तपाईले थाहा पाउनुहुन्छ त्यहाँ कि मैले झुटो शिक्षाको बारेमा तपाईहरुलाई केही कुराहरू बताएको थिएँ। अनि आज चाहिँ झुटो शिक्षामा विश्वास गरेपछि त्यसका नतिजाहरू कति भयानक हुन्छन् त्यसको बारेमा म तपाईहरुलाई बताउने छु। अनि मलाई आशा लाग्छ तपाईले केही न केही सिक्नुहुन्छ होला। मेरो शिक्षा मेरो मण्डलीहरुमा लगातार विभिन्न प्रकारले मैले के भनिरहेको छु भनेदेखि यहाँ मैले लेखिरहेको छु कि false teaching brings false faith. False faith brings false living and expectation, and false living and expectations leads you to destruction. भनाइको मतलब गलत शिक्षाले गलत विश्वास पैदा गर्छ। गलत विश्वासले गलत सोच विचार र कार्य पैदा गर्छ र गलत विचारले गलत जीवन पैदा गर्छ र गलत जीवनले गलत नतिजा हामीलाई दिँदछ। यसकारणले गर्दाखेरि हामीले बाइबलको सही शिक्षालाई बिब्लिकल टिचिङलाई हामीले राम्रो प्रकारले जान्यौं, बुझ्यौं, मान्यौं, गर्यौं भनेदेखि त्यसले हामीलाई धेरै आशिष दिनेछन् र हामीलाई मात्र होइन तर अरूहरूलाई पनि हामी आशिष दिन सक्नेछौं। मार्टिन लुथरले भनेको कुरो मलाई धेरै याद आयो। मार्टिन लुथर त्यो जमानामा हुनुहुन्थ्यो जब रोमन क्याथोलिक चर्चले चाहिँ पुरा युरोपलाई आफ्नो हातमा पारेको थियो। अनि उनीहरूको धेरै शिक्षाहरूमध्ये एउटा शिक्षा के थियो भनेदेखि salvation is in the church। भनाइको मतलब रोमन क्याथोलिक चर्चमा मात्र मुक्ति पाइन्छ। रोमन क्याथोलिक चर्चबाट त्यो समुदायबाट बाहिर गएदेखि हामीले मुक्ति पाउँदैनौं। अर्को कुरो उनीहरूको के थियो भनेदेखि हामीहरूले विश्वास मात्र होइन हामीले काम गर्नुपर्छ आफ्नो मुक्तिको लागि। तर मार्टिन लुथरले यसको विरोध गर्नुभयो अनि उहाँले धेरै विरोध गरेपछि जब उहाँलाई एउटा ठाउँमा लगियो अनि उहाँलाई मानिसहरूले सोधे, बडे बडे विद्वानहरूले बडे बडे बिशपहरूले सोधे अनि भने कि तिमीले आफ्नो यो सोचलाई बदल्नुपर्छ, तिमीले अस्वीकार गर्नुपर्छ, आफ्नो शिक्षालाई नकार्नुपर्छ। त्यतिबेला मार्टिन लुथरले के भने तपाईलाई म भनेर सुनाइदिन चाहन्छु। उहाँले भन्नुहुन्छ, I cannot and will not recant anything, for to go against conscience is neither right nor safe. Here I stand, I can do no other, so help me God. Amen। भनाइको मतलब मार्टिन लुथरले के भनिरहनु भएको थियो भनेदेखि म कहिले पनि मेरो विश्वासलाई परित्याग गर्दिन, किनकि यो मेरो विवेकको विरोध हो जो न ठीक छ न मेरो लागि सुरक्षित छ। यहाँ म उभिन्छु, अरु केही गर्न मिल्दैन। यसकारण हे परमेश्वर मलाई सहायता गर्नुहोस्। हियर आई स्ट्यान्ड, मेरो शिक्षामा म यहाँ उभिन्छु र मलाई कुनै पनि अरु कुरो चाहिँदैन। म रिकान्ट गर्न तयार छैन, म मेरो विश्वासलाई नकार्न तयार छैन। त्यो मध्ययुगको कुरो भयो। बाइबलीय समयमा विभिन्न खालका झुटा शिक्षाहरू आएका थिए। पहिलो शिक्षा के थियो? त्यो चाहिँ यहुदीहरूको शिक्षा थियो। उहाँले के भन्थे भनेदेखि ठिक छ तिमीहरूले यीशुलाई विश्वास गर्न चाहन्छौ भनेदेखि राम्रो कुरा हो, तर यीशुलाई विश्वास गरेर मात्र हुँदैन। पहिला तिमीहरू यहुदी बन्नुपर्छ, खतना लिनु पर्यो, साबात दिन मान्नु पर्यो, यहुदीहरूका सारा नियम कानुनहरू मान्नु पर्यो र मात्र तिमीहरू असल मसीह बन्न सक्छौ। अनि त्यसको विरोधमा पावलले धेरै धेरै विद्रोह गरे। अनि भनौँ भनेदेखि रोमीको पुरा पुस्तक, गलातीको पुरा पुस्तक उहाँले विरोध गरेका कुराहरू हामी देख्दछौँ। त्यो एउटा शिक्षा भयो, गलत शिक्षा।
दोस्रो शिक्षा के भयो भनेदेखि त्यहाँ यहुदीहरूले मात्र होइन, युनानीहरूले एउटा शिक्षामा विश्वास गर्थे जुन शिक्षा चाहिँ मेरो विचारमा सही थिएन। त्यो शिक्षालाई हामीहरू नोस्टिसिजम भन्छौँ। भनाइको मतलब ज्ञानद्वारा मात्र हामीले भेद पाउन सक्छौँ। अनि उनीहरूको शिक्षामध्ये, धेरै शिक्षाहरूमध्ये एउटा शिक्षा के थियो भनेदेखि हामीको शरीर चाहिँ खराब छ, नराम्रो छ, अनि हाम्रो आत्मा मात्र शुद्ध छ। शरीर चाहिँ पिँजडा हो अनि हाम्रो आत्मा चाहिँ सुगा जस्तो हो जो त्यो पिँजडाबाट निक्लन चाहन्छ। अब यो शिक्षाले दुईटा नतिजा ल्याएको थियो त्यो जमानामा। एउटा कुरा के भनेदेखि त्यसो भएदेखि हामीले शरीरले जे पनि गरे हुने रहेछ, खाए पनि हुने रहेछ, लडाइँ झगडा गरे पनि हुने रहेछ, व्यभिचार गरे पनि हुने रहेछ, अशुद्ध कुराहरू गरे पनि हुने रहेछ भन्ने एउटा शिक्षा आयो। अर्को शिक्षा के आयो भनेदेखि हामीले हाम्रो शरीरलाई कब्जामा राख्नुपर्ने रहेछ। यसकारण हाम्रो आत्मालाई सुरक्षित राख्नको लागि, हामीले हाम्रो शरीरलाई कब्जामा राख्नको लागि हामी चाहिँ अब साधु सन्त भएर एकान्त कुनामा बस्नुपर्ने रहेछ। त्यो शिक्षा आयो। त्यसको विरोधमा पनि पावलले र अरूहरूले लडाइँ गरे त्यस जमानामा। किनभनेदेखि उनीहरूको विश्वास यस प्रकारको थियो। मानिलिनुहोस् न, तपाईँले विश्वास गर्नुभयो कि मेरो आत्मा विशुद्ध छ, मेरो शरीर खराब छ, मलाई जे मन पर्यो म गर्न सक्छु भनेदेखि त तपाईँले पाप गरिरहनुहुन्छ। किनकि तपाईँको आत्मा त शुद्ध छ। त्यसको नतिजा के हुन्छ त्यो तपाईँ आफैले नै हामीले विचार गर्न सक्छौँ। आजको सन्दर्भमा अहिले हामी जुन युगमा बसेका छौँ, यो युगमा दुई चारवटा झुटा शिक्षाहरू हामी देखिरहेका छौँ। अघि नै मैले भने, पहिला मैले भनिरहेको छु, झुटा शिक्षाको मतलब यो होइन कि उनीहरूले सारा कुरो झुटा शिक्षा सिकाउँछन्। यसको मतलब के भनेदेखि हुनसक्छ 90% 90% सही शिक्षा होला, तर 10% जो हुन्छ, 10% झुटा शिक्षा जो हुन्छ त्यसले नै धेरै बिगार गर्दछ। अहिले हामीहरूको सान्दर्भिक जीवनमा के छ भनेदेखि देख्छौँ मण्डलीहरूमा एउटा हामीले भने, मैले यो शब्द मेरो होइन तर अरूले दिएको शब्द हो, इजी बिलिभिजम। मतलब सजिलैसँग विश्वास गर्ने, विश्वास सस्तो छ। अनि विश्वास गर्नुको लागि के गर्नुपर्छ? प्रभुलाई भन्नुपर्छ म तपाईँलाई मेरो मुक्तिदाता प्रभु भनिकन मान्छु, आई विल एक्सेप्ट यु एज माई लर्ड एन्ड सेभियर। बस भइहाल्यो, तपाईँ नयाँ जीवन पाइहाल्नु भयो, तपाईँ नयाँ मान्छे बनिहाल्नु भयो, तपाईँ स्वर्गको अधिकारी बन्नुभयो। त्यस प्रकारको। अनि यसले के देखाउँछ भनेदेखि परमेश्वरमा हामीले विश्वास गर्नुभन्दा पहिले परमेश्वरको सारा आह्वानलाई बुझेर हामीले पाप क्षमा माग्नुपर्छ र परमेश्वरको लागि जिउनको लागि तयार हुनुपर्छ। हेर्नुहोस् है, हामीले पाप क्षमा माग्नुपर्छ अनि परमेश्वरको लागि हामी जिउन तयार हुनुपर्छ। अनि अब चाहिँ शैतानलाई छोडेर, अन्धकारलाई छोडेर, नराम्रा कुरालाई छोडेर परमेश्वरमा, परमेश्वरको बाटोमा हामी हिँड्नुपर्छ। पत्रसले प्रचार गर्दाखेरि उहाँले भन्नुभएन विश्वास गर, उहाँले के भन्नुभयो? रिपेन्ट, पश्चाताप गर, टर्न अराउन्ड, आफ्नो भुललाई मानिलेऊ, तब तिमीहरूलाई परमेश्वरले क्षमा दिनुहुन्छ र तिमीहरूलाई पवित्र आत्माको वरदान पनि दिनुहुन्छ। दोस्रो कुरो के छ भनेदेखि यो पनि एक प्रकारले सही शिक्षा नै हो, तर त्यसलाई अलिकति गलत प्रकारले अलिक बङ्ग्याएर त्यसमा अलिकति मरमसाला हालेर उनीहरूले मानिसहरूले प्रचार गरेको हामी देख्छौँ। त्यो चाहिँ के भनेदेखि यहाँ मैले लेखेको छु, हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस। हेर्नुहोस् है, परमेश्वर विश्वास गरेपछि परमेश्वरले हामीलाई स्वास्थ्य दिनुहुन्छ, परमेश्वरले हामीलाई आनन्द दिनुहुन्छ, परमेश्वरले हामीलाई समृद्धिशाली पनि बनाउनुहुन्छ। तर हामी त्यसको लागि विश्वास गर्ने होइन। हामी विश्वास गर्ने हाम्रो प्राणको लागि, हामी पापी छौँ भनिकन मानिलिनको लागि, पश्चाताप गर्नको लागि, नयाँ जीवन पाउनको लागि, नयाँ जीवनमा हिँड्नको लागि, नयाँ आशालाई आफ्नो जीवनमा राख्नको लागि, त्यो अनुसार जिउनको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। परमेश्वर चङ्गाइदिनुहुन्छ, बार बार भन्न चाहन्छु। परमेश्वरले हामीलाई समृद्धिशाली बनाउनुहुन्छ, म बार बार भन्न चाहन्छु। तर कोही बेला चङ्गाइ हामीलाई मिल्दैन, कोही बेला हामी गरिब नै रहन्छौँ, कोही बेला हामीले विश्वास गरेपछि हामीले नोक्सानी भोग्न पर्छ। त्यति बेला पनि हामीले प्रभु यीशु मसीहमाथि विश्वास गरि नै रहनुपर्छ।
यदि हाम्रो आशा चाहिँ हेल्थ वेल्थ एन्ड ह्याप्पिनेसमा मात्र छ भनेदेखि हामी त एकदम निराश हुन्छौँ, विचलित हुन्छौँ, अनि हाम्रो मनमा सन्देह पनि आउन सक्छ, अनि हाम्रो विश्वास कमजोरी पनि हुन सक्छ। यस कारणले हामीले बडो होशियार हुनु पर्दछ। बाइबलमा म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि बाइबलमा बारम्बार हामीलाई झुटो शिक्षाको बारेमा बताइएको छ। अनि झुटो शिक्षा चाहिँ एक प्रकारले भनौँ भनेदेखि सिधै आउँदैन कतिचोटि। यहाँ मैले अङ्ग्रेजीमा लेखेको छु, बडो सरेप्टिसियसली भनेको मतलब चुपचाप धोका दिएर पछिल्लो ढोकाबाट झुटो शिक्षाहरू आउँदछन्। तपाईँलाई कतिचोटि थाहै पनि हुँदैन। एकदमै मैले अस्ति पनि भनेको थिएँ, एकदमै तामझामको साथ एकदमै स्मार्ट प्रिचर्स आउँछन्, विदेशबाट हुन्छ, इन्डियाबाट हुन्छ, नेपालबाट आउँछन्, एकदम राम्रो बोल्न सक्ने पढे लेखेका मानिसहरू आउँछन्। अनि यिनीहरू चाहिँ हामीहरूको मण्डलीहरूमा, हामीहरूको विश्वासहरू घरमा गइकन उनीहरूले विश्वासलाई कमजोर बनाइदिन्छन्, भत्काइदिन्छन्, बरालिदिन्छन्। मैले अस्ति तपाईँलाई भनेको थिएँ, हाम्रै बिचबाट पौलले भन्नुहुन्छ प्रेरितको पुस्तक 20 अध्यायमा, हाम्रै बिचबाट भरमाउने आत्माहरू तपाईँकै बिचबाट यी मानिसहरू निक्लनेछन् जसले विश्वासीहरूलाई भरमाउनेछन्। यसकारण हामीहरू होशियार हुनुपर्छ। आज हामीहरूको विश्वास त छ, तर हामीहरूको रीतिरिवाज सोचहरू चाहिँ हाम्रो पुरानो नै छ। अनि त्यो पुरानो विश्वासलाई नै हामीले नयाँ कुरामा लिएर आएका छौँ, अनि त्यो पनि एउटा झुटो शिक्षा हो। हेर्दाखेरि राम्रो देखिन्छ, कतिचोटि यसले धेरै नै बिगार ल्याउँदछ। हाम्रै समाजमा जात भातको धेरै चर्चा छ। युट्युबमा म हेर्छु आजकल, सुन्छौँ नि होइन, बाहुनको विरोधमा भएको छ, मङ्गोलको विरोधमा भएको छ, मधेसीको विरोधमा भएको छ, यसको विरोधमा भएको छ, उसको विरोधमा भएको छ। अनि यसले के गर्छ भनेदेखि धेरै सर्वनाश हामीको समाजमा ल्याउँदछ। प्रभुका विश्वास गर्ने जनहरूको बिचमा कुनै प्रकारले पनि जात भात प्रथालाई हामीले मान्नुहुन्न, रङभेदलाई हामीले मान्नुहुन्न। कुन ठाउँबाट आएको छ, कुन गोत्रबाट आएको छ, कुन जातबाट आएको छ, ती कुराहरूलाई हामीले मान्नुहुन्न। किनभनेदेखि हामीले याद गर्नुपर्छ, परमेश्वरका हामी छोराछोरीहरू हौँ। झुटो शिक्षाहरूमध्ये जो पुरानो हामीले लिएर आएका छौँ त्यो चाहिँ के भनेदेखि अङ्ग्रेजीमा जेन्डर डिस्क्रिमिनेसन भन्छन्। भनेको मतलब स्त्रीलिङ्ग र पुल्लिङ्गको बिचमा समस्या होइन। छोरा नेपालीमा भनाइ छ नि, छोरा पाए खसी खाने, छोरी पाए फर्सी खाने। हाँसुदो होइन भनाइ त, तर तपाईँ विचार गर्नुहोस् न, यो विचार, यो सोच आज हाम्रो मण्डलीमा पनि छ। यसको विरोधमा हाम्रो पास्टरहरू उभिनु पर्ने छ। धेरै बदली भइरहेको छ। हाम्रो छोरीहरू पनि छोरा जस्तै नै अगाडि बढिरहेका छन्, पढ्नेहरू भइरहेका छन्। तर आज पनि हाम्रो समाजमा हामीलाई के भन्छन्, एउटा छोरा त नभई भएन। यो पनि हाम्रो समाजमा भित्रबाट चुपचापसँग पछाडि ढोकाबाट हाम्रो समाजमा आइरहेका छन्। म यो पनि भन्न चाहन्छु कि सारा जात भातको विरोधमा, रङभेदको विरोधमा र यो स्त्रीलिङ्ग पुल्लिङ्गको विरोधमा लड्ने हाम्रा हिन्दू दाजुभाइहरू पनि छन्, उनीहरू पनि लडिरहेका छन्। अनि हाम्रो मण्डलीमा चाहिँ यसलाई हामीले प्रचार गर्दा हुँदै यसको बारेमा भन्दाखेरि हामीले विथ नो अनसर्टेन टर्म, कुनै पनि वाद विवाद नगरिकन यिनी कुराहरूको हामीले विरोध गर्नुपर्छ। तपाईँ सोच्नुहोस् न, सानो विश्वासले कति ठुलो नतिजा ल्याउन सक्दछ। हाम्रो समाजमा हामीले के भनेको छ कि हाम्रो त भाग्यमा सबै कुरो लेखेको छ। अनि हामी कतिचोटि नेपालीहरू भन्दैनौँ, अरे के गर्नु भाइ, हाम्रो त भाग्य नै यस्तो रहेछ, मेरो भाग्य नै फुटेको। अरुणा लामाको गीतहरू तपाईँले सुन्नुहोस्, त्यो गीतमा एक त उहाँले बिस्तारै गाउनुहुन्छ, बडो सुमधुर उहाँको गीतहरू छन्। तर ती गीतहरू सुन्ने बित्तिकै तपाईँलाई डिप्रेसन हुन्छ, तपाईँ निराशा हुनुहुन्छ, किनकि उहाँले कर्मकै कुरा गर्नुहुन्छ, भाग्यकै कुरा गर्नुहुन्छ, दुःखकै कुरा गर्नुहुन्छ। अनि यस्तै कुराहरूमा हामीले विश्वास गऱ्यौँ भनेदेखि के हुन्छ, हाम्रो जीवनमा खराब नतिजाहरू आउँदछन्। यस कारणले मेरो भाइ बहिनीहरू, जतिजना हामीले प्रभु यीशु मसीहमा विश्वास गरेका छौँ, यी कुराहरू हामीले त्याग्नुपर्छ। एकै दिनमा हामी त्याग्न नसकौँला, समय लाग्ला, केही छैन। तर तपाईँले डेलिबरेटली एकदमै सोचेर भन्नुपर्छ कि यी कुराहरूको विरोध म मेरो आफ्नो जीवनमा गर्दछु, मेरो परिवारमा गर्दछु, मेरो मण्डलीमा गर्दछु। समाजमा हामीलाई गर्ने केही अधिकार छैन।
अनि हाम्रो समाज यस प्रकारले बलियो हुँदै गयो भनेदेखि चाहिँ परमेश्वरले हामीलाई धेरै नै आशीर्वाद दिनुहुन्छ। हेर्नुहोस् न, तपाईँको विश्वास कहाँबाट आउँछ? वेयर डु यु गेट द्याट फेथ? परमेश्वरको वचनबाट आउँछ। परमेश्वरको वचन चाहिँ कस्तो लाग्छ भनेदेखि मेरो विचारमा नदी जस्तो हो। जब नदी आउँदछ बग्दछ, त्यसले ओबानो ठाउँलाई भिजाउँदछ अनि नराम्रो कुराहरूलाई, कङ्कडहरूलाई, नराम्रो कुराहरूलाई, यस्ता कसिङ्गरहरूलाई, होइन, यी सारा कुराहरूलाई बगाउँदै लाँदछ। परमेश्वरको वचनले हामीलाई पुरा प्रकारले हामीलाई सिकाउनु पर्दछ। हाँ, म उठेँ, आज उठेर मैले बाइबल पढेँ, प्रभुलाई धन्यवाद भनेर जाने होइन। वाट डज द बाइबल टिच? यो बाइबलले मलाई के सिकाउँदछ? मेरो सोच परिवर्तन गर्ने हो कि, मेरो हृदय परिवर्तन गर्ने हो कि, मेरो बानी परिवर्तन गर्ने हो कि? यी सारा कुराहरू हामीले सोच्नु पर्दछ। फिलिपीमा तपाईँले देख्नुहुन्छ वाट सो एभर इज ट्रु, होइन, कुनै कुरो राम्रो छ भनेदेखि, कुनै कुरो मनोहर छ भनेदेखि, कुनै कुरो आशिषमय छ भने यी कुराहरूको बारेमा सोच, पुराना कुराहरूलाई त्याग। यसै कारण पौलले चिठी लेख्नुभयो नि, कलसीमा हेर्नुहुन्छ, फिलिपी हेर्नुहुन्छ, तपाईँले बाइबलको विभिन्न भागमा हेर्नुहुन्छ, उहाँले बार हामीलाई भन्नुहुन्छ कि तिमीहरूले पुराना कुराहरूलाई छोड, नयाँ कुरोलाई ग्रहण गर। किन? मण्डलीको भाइ बहिनीहरू त एकदमै परिवर्तन हुनुपर्ने होइन, टाइम लाग्दो रहेछ, समय लाग्दो रहेछ, अनि हामीले गरि नै रहनुपर्छ। अन्त म तपाईँलाई एक दुईवटा कुरा भनेर सिधाउन चाहन्छु। सबभन्दा पहिले हामीले के भन्नुपर्छ भने पास्टरको लागि भन्न चाहन्छु। पास्टर तपाईँहरू जसजना हुनुहुन्छ, मलाई थाहा छ कतिजना पढे लेखेका पास्टर हुनुहुन्छ, कतिजना धेरै पढे लेखेका पास्टर हुनुहुन्छ, कोही गाउँघरमा बसेको पास्टर हुनुहुन्छ। तपाईँले बाइबल पढ्नु, अध्ययन गर्नु एकदमै जरुरी छ, किनकि तपाईँ मण्डलीको गोठाला हुनुहुन्छ। मण्डलीलाई खबरदारी गर्ने तपाईँ हुनुहुन्छ। तपाईँले मात्र मण्डलीलाई भन्नु सक्नुहुन्छ कि यसो गर उसो गर भनिकन। अब तपाईँले नै जान्नुहुन्न, तपाईँले नै बुझ्नुहुन्न भनेदेखि के फाइदा भयो त? कतिले त के भनेको छ भनेदेखि एउटा पास्टरले एक दिनमा कमसेकम 3 to 4 आवर्स, 3 देखि लिएर 4 घन्टासम्म पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ, बाइबल अध्ययन गर्नुपर्छ, बाइबल सम्बन्धी अध्ययन गर्नुपर्छ, अनि त्यसको निचोड थाहा पाउनु पर्यो, त्यसलाई व्यवहारिक जीवनमा मण्डलीमा पस्किनु तपाईँले सक्नुपर्छ। यसकारण तपाईँको ल्याकत छैन भने पनि जति ल्याकत छ, जति सिक्नुहुन्छ तपाईँले सिक्नुहोस्, सोध्नुहोस्, होइन। युट्युबमा कति राम्रा प्रचारकहरू छन्, तीमध्ये मैले एउटा देखेको चाहिँ भोजराज भट्ट भाइ, उहाँ पास्टर हुनुहुन्छ, उहाँले तपाईँहरूलाई बिस्तारै सिकाउनुहुन्छ। युट्युबमा कतिजना त त्यस्तैहरू पनि छन्, त्यो तपाईँलाई थाहा छँदैछ। युट्युबमा अब के, युट्युब एउटा दुनियाँ हो, त्यो दुनियाँमा के छ त्यो तपाईँ आफूले याद गर्नुहोस्। म तपाईँ पास्टरलाई के भन्न चाहन्छु भनेदेखि तपाईँले सत्यलाई चिन्नु भएन भनेदेखि तपाईँले मण्डलीलाई कसरी सत्यको बारेमा भन्ने, तपाईँले सही शिक्षाको बारेमा जान्नुभएको छैन भनेदेखि तपाईँले मण्डलीको भाइ बहिनीहरूलाई तपाईँले कसरी सत्यको बारेमा भन्ने, कसरी बचाउने, मण्डलीहरूलाई कसरी बचाउने हामीले याद गर्नुपर्छ। दोस्रो कुरो, मण्डलीको भाइ बहिनीलाई के भन्न चाहन्छु भनेदेखि बी क्लोज टु योर पास्टर। यो त मेरो रात दिन भनाइ छ। पास्टरको समीप रहनुहोस्, विश्वासी भाइ बहिनीको समीप रहनुहोस्, परिपक्व भाइ बहिनीको समीप रहनुहोस्, परमेश्वरको वचन पढ्नुहोस्, नबुझेको कुरो पास्टरलाई सोध्नुहोस्, पास्टरलाई थाहा छैन भने पास्टरले अरूलाई सोधेर तपाईँलाई बताउलान्, अनि तपाईँले नै सत्य के हो भन्ने खुट्याउने काम चाहिँ तपाईँको पनि हो। तपाईँले भन्नुभएन जे पास्टरले मलाई भन्छ त्यो सही हो भनिकन, पास्टरलाई तपाईँले भन्नु पर्यो। यदि पास्टरले गलत शिक्षा दिइरहेको छ भनेदेखि तपाईँले बाइबल खोलेर पास्टरलाई भन्नु पर्यो, पास्टरज्यू यो त यहाँ छैन नि त, यो त यहाँ छैन नि त, तपाईँले भन्नुभएको कुरा त गलत रहेछ, होइन। उदाहरणको लागि हामी सुन्छौँ बारम्बार कि सबैले अन्य भाषा बोल्नुपर्छ। अब तपाईँहरूमध्ये सायद त्यो शिक्षा दिने मान्छे हुनुहुन्छ होला, म तपाईँबाट माफी माग्न चाहन्छु। त्यो तपाईँको शिक्षा हो, आफ्नो मण्डलीमा राख्नुहोस्। तर बाइबलमा कहीँ पनि लेखेको छैन कि सबैले अन्य भाषा बोल्नै पर्छ भनेर। अन्य भाषा छ, बोलिन्छ, बोल्नु पनि पर्छ, सबै कुरो गर्नुपर्छ। परमेश्वर चङ्गाइदिनुहुन्छ, आज पनि चङ्गाइदिनु सक्नुहुन्छ, यो सारा कुरो सही कुरा हो। तर परमेश्वरले चङ्गाइ नै दिनुहुन्छ, अन्य भाषा नै बोल्नुपर्छ, भविष्यवाणी नै गर्नुपर्छ,
अनि गरेन भनेदेखि चाहिँ तिमीले पाएको विश्वास चाहिँ गलत हो भन्ने कुरो तपाईँ हामीलाई भन्न गाह्रो हो। जसकारण विश्वासीहरू पनि तपाईँ अल्छे विश्वासी नबन्नुहोस्, तपाईँ भाते विश्वासी नबन्नुहोस्। तपाईँ एकदमै एकदमै अग्रसर भइकन बाइबल पढ्नुहोस्, रात दिन पढ्नुहोस्। पढ्नु मात्र होइन, सोच्नुहोस्, सोध्नुहोस्, विश्लेषण गर्नुहोस्। बाइबल सम्बन्धी किताबहरू तपाईँ पढ्नुहोस्। नभए के हुन्छ भनेदेखि तपाईँको जीवनमा जो शिक्षा तपाईँले पाइरहनु भएको छ त्यो कम हुनसक्छ या गलत पनि हुनसक्छ। अन्तमा तपाईँले के भन्न चाहन्छु भनेदेखि मेरो भाइ बहिनीहरू, विदेशबाट आएका प्रचारकहरूदेखि तपाईँ होसियार रहनुहोस्। अब सबै विदेशबाट आएका प्रचारक नराम्रो छन् भनिकन भन्न सक्दैनौँ हामीहरू, राम्रो हुन्छन्। तर कुनै प्रचारकले आएर तपाईँलाई गलत शिक्षा सिकाएको छ भनेदेखि त्यो 3 पिस सुटमा आएकै किन नहोस्, टाई लगाएर नि किन आएको नहोस्, एकदमै राम्रोसँग प्रचार गर्ने मान्छे नै किन नहोस्, धेरै बजेट लिएर आएको प्रचारक नै किन नहोस्, त्यो व्यक्तिलाई तपाईँले आफ्नो चर्चमा, आफ्नो ठाउँमा तपाईँले 1 मिनट पनि ठाउँ दिनुहुन्न। पौलले भन्नुहुन्छ नि, उनीहरूलाई हामीले 1 मिनट पनि ठाउँ दिएनौँ जसले हामीलाई गलत शिक्षा सिकाएको छ। अनि हेर्नुहोस्, याद गर्नुहोस्, युट्युब पनि हेर्नुहोस्, तर तपाईँले बुझ्नुहोस् कि युट्युबमा सही शिक्षाहरू बाहेक झुटा शिक्षाहरू पनि प्रचार भइरहेको छ। यसकारण प्रभु यीशु मसीहले भन्नुभएको वचन तपाईँलाई थाहा छ कि तिमीले सत्यलाई जान्नेछौ र सत्यले तिमीलाई छुटकारा दिनेछ। गलातीको पुस्तक 5 अध्यायको 1 पदमा मैले तपाईँलाई पढेर सुनाइदिएँ होइन त। उहाँले के भन्नुहुन्छ, आजादीको लागि, छुटकाराको निम्ति तिमीहरूलाई ख्रिस्टले बोलाउनु भएको छ। अनि यस कारणले गर्दाखेरि तिमीहरू के हुनु पर्यो, दरो हुनु पर्यो र फेरि दासत्वको जुवामुनि नजानु। प्रभुले तपाईँहरूलाई आशीर्वाद दिउन्। जय मसीह। मेरो भिडियो कृपया तपाईँले लाइक गरिदिनुहोस् होइन, अनि तपाईँले सेयर चाहिँ गरिदिनुहोस् है। सेयर गरिदियो भनेदेखि धेरैले सुन्छन्, म बुढोलाई पनि धेरै नै प्रोत्साहन मिल्छ। गड ब्लेस यु अल। बाई। जय मसीह।